भारतीय विद्वानहरू, भारतीय पण्डितहरू, पश्चिमेली वैज्ञानिकहरूसँग हाम्रो च्यालेन्ज हाँक। सृष्टि धारण गर्ने ठाउँ यो नेपाल। सौर्य शक्तिको उपासना कहाँ भयो? त्यो नेपालमा भएको, भारतमा भएको होइन। बागमतीको किनाराको बालुवा खस्रेपछि मेरो मूर्ति प्रकट हुनेछ। त्यो बेलामा अव्यक्त शब्द उच्चारण गर्ने म्लेच्छ किराँतहरूले मेरो सेवा गर्नेछन् भनेको छ। भने पशुपतिनाथको चाहिँ पहिलो पुजारी उपासक त किराँत रहेछ। पशुपति भन्दैन, महापशु वाङसुई छेन्पो लामा भाषामा, तिब्बती भाषामा वाङसुई छेन्पो भनेर तिब्बतबाट पनि मान्छेहरू तीर्थ गर्न आउँछन्। धेरै धर्म कर्म गरेको छ रणबहादुर शाहले। त्यहाँ 4-5वटा त तामा पत्रहरू पाइएका छन् त्यहाँ। हिमाल अनलाइन टिभी। नेपाल राष्ट्रको विषयमा नेपालीहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरको विषयमा समग्रमा धर्म र संस्कृतिको विषयमा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृति तथा इतिहासविद डाक्टर जगमान गुरुङसँग यसको गहिराईमा गएर कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हस्, मेरो पनि। सुरुमा अलिकति हामी नेपाल राष्ट्रको विषयमा कुराकानी गरौँ न, किनभने हामी अन्य विभिन्न क्षेत्रमा लागेर आफ्नै राष्ट्र बिर्सिएको अवस्था छ। वास्तवमा हाम्रो देश नेपाल कस्तो प्रकारको राष्ट्र हो, यहाँ के पाइन्छ र किन गरिब राष्ट्र भनेर भनियो, त्यहाँबाट सुरुवात गरौँ। अब यो सन्दर्भमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा निबन्ध लेख्नु भएको छ। के नेपाल सानो छ भनेर प्रश्न गर्नुभएको छ। नेपाल भूगोलमा सानो होला, तर यसको जैविक विविधतामा नेपाल सानो छैन। जैविक विविधता जस्तै यहाँका विभिन्न समुदायहरूको विविधता, विभिन्न भाषाभाषीहरू, विभिन्न वेशभूषा लगाउने, विभिन्न रीतिथिति भएका हिमालदेखि पहाडदेखि खोज टार उपत्यका र मध्यसम्मका जैविक विविधता, मानिसको सांस्कृतिक विविधता। तर त्यो विविधता भए तापनि त्यसमा एकता, यो नेपालको विशेषता यस्तो किसिमको हो। र नेपालको अहिले अब हिन्दू अवधारणा अनुसार सत्य, त्रेता, द्वापर, कली 4वटा चाहिँ युग छन्। त्यो युगमा पनि अहिलेको चाहिँ कलियुग 28औं कली रे। यस्ता चाहिँ 27वटा कलियुग व्यतीत भइसक्यो। यो 28औं कली। र नेपालको 4वटा नाम छ युगै पिछेको। जस्तै हिमवत खण्ड पुराणमा के लेख्छ भन्दाखेरि कृते सत्यवती ज्ञेय। कृते भनेको सत्ययुगमा सत्यवती भनेर जान्नु। द्वापर युगमा तपोवती, तपस्या गर्ने ठाउँ। अनि द्वापरे मुक्ति सोपान, मुक्तिको लागि चाहिँ सिँढी। अनि कलियुगमा नैपालिकापुरी, कलियुगमा नेपाल भनेर जान्नु भनेर भनेको छ। अब यो कस्तो भन्दाखेरि जाडो पनि नहुने, गर्मी पनि नहुने, ठिक्कको मौसम भएको ठाउँ। त्यही कारणले उखर माउलो चाहिँ गर्मीमा बसेर तपस्या गर्न सक्छ, तपस्या गर्न सक्दैन। त्यही कारणले गर्मी पनि नहुने, जाडो पनि नहुने ठिक्कको ठाउँमा बसेपछि साधकहरूले साधना गर्न सक्छन्, तपस्वीहरूले तपस्या गर्न सक्छ, सिद्धि प्राप्त गर्न सकिन्छ। र नेपाल यस्तो किसिमको देवभूमि हो। यो पार्वतीले रचना गरेको शिवको देश र बुद्धको जन्मभूमि। पार्वती भनेको तन्त्र, पार्वती भनेको तन्त्र र पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि। यहाँ वज्रगुरु पद्मसम्भव आदि, महासिद्ध नाडपाद आदि विभिन्न सिद्ध साधकहरूले साधना गरेर सिद्धि प्राप्त गरेको ठाउँ हो यो। तर अहिले हामीले अहिलेको हाम्रो अवस्था कस्तो छ त भन्दाखेरि मेरो खल्तीमा मोबाइल छ, तर त्यसको ब्यालेन्स पनि छैन, चार्ज पनि छैन, घरमा वाइफाई पनि छैन, नेट पनि छैन। तर चाहिँ नि मोबाइल खल्तीमा हालेर मसँग मोबाइल छ भनेर हिँड्छौँ। त्यस्तो अवस्था छ अहिले हाम्रो। नेपालको महत्त्व हामीले चिन्न सकेका चाहिँ छैनौँ। त्यही कारणले नेपाल गरिब होइन, आध्यात्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा विश्वको अग्रणी राष्ट्रको रूपमा नेपाल रहेको छ। जस्तो मैले पटक पटक भन्ने गरेको छु, हामीहरूको च्यालेन्ज भनेको हाँक
भारतीय विद्वानहरू, भारतीय पण्डितहरू र पश्चिमेली वैज्ञानिकहरूसँग हाम्रो च्यालेन्ज हाँक हुनुपर्छ। त्यो कस्तो भन्दाखेरि अहिले विश्वमा सबभन्दा पहिले जीवको सृष्टि कहाँ भयो? युरोप अमेरिकामा भयो कि चीन जापानमा भयो कि भारतमा भयो कि नेपालमा भयो कि कहाँ भयो? त्यो कुरो बुझ्नुपर्छ। त्यसमा चाहिँ नि जीवको सृष्टि पहिले जलमा भयो कि थलमा भयो कि नभ भनेको आकाशमा भयो। जीवको सृष्टि जलमा पानीमा भएको भनेर अहिलेको आधुनिक विज्ञानले पनि मानेको छ। र जीवको सृष्टि नेपालमा भएको, नेपालमा गण्डकी प्रदेशमा भएको, गण्डकी प्रदेशको हिमालयमा भएको। कसरी? त्यसको प्रमाण के छ भन्दाखेरि अहिले हिमाल उत्तरतिर छ, समुद्र दक्षिणतिर छ। अघि समुद्र उत्तरतिर थियो, हिमाल दक्षिणतिर थियो। समुद्रको पिँध थेग्रिँदै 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 आउँदाखेरि माथिपट्टि हिमाल उठ्यो अनि पानी जति दक्षिणतिर बग्यो। र त्यो महाप्रलय कालमा जलजन्तुहरू एक ठाउँमा थेग्रिए। ती थेग्रिएका जलजन्तुहरू जीवाश्म भयो, फोसिलाइज फर्ममा परिणत भयो, जसलाई हामी अहिले शालिग्राम भनेर भन्छौँ। त्यो हो त्यो जीवाश्म, त्यतिखेरका जलजन्तुहरू। अब शालिग्राम विश्वमा अन्त पाइन्छ त? अन्त पाइँदैन शालिग्राम। शालिग्राम पाइने काली गण्डकी, काली गण्डकीको मुहान दामोदर कुण्ड। उदर भनेको पेट। हाम्रा आमा दिदीबहिनीहरूले गर्भ कहाँ धारण गर्छ? पिँडौलामा गर्भ धारण गर्छ र छातीमा टाउकोमा गर्भ धारण गर्छ। गर्भाशय त पेटमा छ। उदर भनेको पेट हो। त्यही कारणले यो चाहिँ सृष्टि धारण गर्ने ठाउँ यो नेपाल। हजुर, त्यो कुरा हामीले बुझ्नुपर्छ। हजुर, यो भारतीय विद्वानहरूसँग पण्डितहरूसँगको हाम्रो च्यालेन्ज। अनि अर्को अहिले नासाका विद्वानहरूले के भन्छन् भन्दाखेरि हामीले सूर्यको ध्वनि पहिचान्यौँ। सूर्यको ध्वनिले ओम भनेर ओमकारको ध्वनि प्रवाह गर्दो रहेछ भनेर बडा स्वाभिमानका साथ उनीहरूले प्रचार प्रसार गरेका छन्। तर नासाका वैज्ञानिकहरूले सूर्यको ध्वनि पहिचान्नुभन्दा पहिले नै सौर्य शक्तिको उपासना कहाँ भयो? त्यो नेपालमा भएको, भारतमा भएको होइन। त्यसको प्रमाण के छ भन्दाखेरि अब अहिले ब्रह्मगायत्री भनेको त भर्गो देवस्य धीमहि, त्यो भरभराउँदो देवताको उपासना। त्यो कहाँ भयो? त्यो नेपालमा भएको। कसरी भन्दाखेरि विश्वामित्र चाहिँ नि राजा थिए उनी। वशिष्ठसँग उसको तकरार पर्यो। वशिष्ठ ऋषि, विश्वामित्र राजा। तकरार परेपछि वशिष्ठबाट उसको हार भयो। अनि चाहिँ क्षेत्री बलभन्दा ब्रह्म बल बलियो हुँदो रहेछ भनेर राजपाट छोडेर उनी तपस्या गर्न रुरु क्षेत्र आए रिडीमा। त्यहाँ मेनकाले उसलाई चिप्ल्याइदियो। त्यसपछि इन्द्रिय निग्रह गरेर कौशिकीको किनारामा अहिले नेपालको बराह क्षेत्रमा गएर उसले सौर्य उपासना गरे। अहिले ब्रह्मगायत्रीको ऋषि विश्वामित्र हो। र बराह क्षेत्रमा गएर उसले भर्गो देवस्य धीमहि, त्यो भरभराउनु देवता सौर्य शक्तिको उपासना गरेपछि उसले ब्रह्मगायत्रीको उसले अनुष्ठान गरे। र त्यो ब्रह्मगायत्री सौर्य शक्तिको अनुष्ठान भएको देश नेपाल हो। तर अब हामीले त्यो बुझेका चाहिँ छैनौँ। यो गफ हो भन्छ, त्यो गफ होइन। र यति प्रमाणले चाहिँ नि हामी नेपाल चाहिँ विश्वको हजुर एउटा उत्कृष्ट राष्ट्र हो। अब अहिले हिन्दूहरूको 4 वेद, 18 पुराण, ब्रह्मसूत्र भनेको छ। वेदको सम्पादन कसले गरे? व्यासले गरे। कतिपय पुराणहरू व्यासले लेखेका छन्। ब्रह्मसूत्र व्यासले लेखेको, महाभारत व्यासले लेखेको, गीताको रचना व्यासले गरेको। त्यो व्यास कहाँ जन्मे त? नेपालमा गण्डकी प्रदेशमा तनहुँको सदरमुकाम दमोली, मादी र सेतीको द्वीपमा उनी जन्मे। मादी र सेतीको द्वीपमा जन्मेको हुनाले कृष्ण द्वैपायन भनेको छ। कृष्ण भनेको भगवान कृष्ण पनि कृष्ण, व्यास पनि कृष्ण, उसको नाम कृष्ण हो। तर दुईटा नदीको द्वीपमा जन्मेको हुनाले उसले द्वैपायन भने। वेदको व्यास अथवा व्याख्या विस्तार गरेको हुनाले वेद व्यास भने। तपाईँ हामी जस्तै मानिस हौँ। उनी आफ्नो कर्मले गर्दै भगवान भए। र भगवान विष्णुका चाहिँ 24 अवतारमध्ये एक अवतार वेदव्यास। त्यो त दमोलीमा जन्मेको पराशर ऋषिको छोरो मत्स्योदरी, मत्स्यगन्धा माझीकी छोरीबाट जन्मेको। अहिले माझीको दर्जा केमा हुन्छ त? आदिवासी जनजातिमा छ। भैँसीको मासु खाने, जाँड खाने, सुँगुरको मासु खाने। माझीको छोरीको कोखबाट जन्मेको पराशर ऋषिको
छोरो अहिलेको हिसाबले त केसी हुनु पऱ्यो नि त खत्री छेत्री उनी किन वेद व्यास भन्यो अहिले चौकामा बसेर भागवत बाँध्ने उपाध्याय बाहुनले म व्यास आश्रममा व्यास स्वरूपले रहेको छु भन्छ जसले जाने त्यसरी गणेश त्यस कारणले नेपाल भनेको यस्तो किसिमको देश हो हजुर नेपाललाई पशुपतिनाथको देश भनेर पनि चिनिन्छ खास गरी पशुपतिनाथ भनेको के हो पशुपतिनाथ महत्त्व के छ नेपालसँग पशुपतिनाथको सम्बन्ध आस्था कसरी जोडिएको छ अब पशुपतिनाथको कुरा गर्दाखेरि हामी काशी विश्वनाथको पनि कुरा गर्नुपर्छ तुलनात्मक अध्ययन टाइपोलोजी तुलनात्मक अध्ययन गर्नुपर्छ र विश्वको नाथ काशीमा रहनु भएको छ काशी विश्वनाथ विश्व भनेको भौतिक जगत हो भौतिक जगत भनेको जड पदार्थ त्यहाँ चेतना हुँदैन त्यो भौतिक पदार्थ काशी विश्वनाथ भनेको चाहिँ विश्वको नाथ विश्व भनेको भौतिक पदार्थ जड पदार्थ त्यो चेतना हुँदैन र पशुपतिनाथ भनेको के त भने पाशुपत दर्शनमा पशु भनेको समस्त जीव पति भनेको ईश्वर र जीव चाहिँ परतन्त्र छ ईश्वर स्वतन्त्र छ भनेको परतन्त्र भने कसको अधीनमा छ पतिको अधीनमा छ जस्तो पशुहरू एउटा गोठालाको अधीनमा हुन्छ त्यस्तै समस्त जीव भनेको पशु हुन् पशुहरू पति अथवा ईश्वरको अधीनमा हुन्छ ईश्वरको अनुग्रहबाट त्यो पशुको जडभाव हरण हुन्छ अनि उसले शिव सायुज्य प्राप्त गरेको छ भने त्यहाँ पशुपतिनाथ भनेको समस्त जीवको नाथ हो अब त्यो चाहिँ भौतिक देहमा जीवको सञ्चार हुनु पर्यो त्यो जीव भएर मात्रै भएन त्यो देह धारण गर्नुपर्छ त्यसले जस्तो पुरुष भने के हो त पुरी सेते इति पुरुष पुरमा शयन गर्ने हुनाले त्यसलाई पुरुष भन्यो त्यो पुर के हो नवद्वारे पुरे देही 9वटा द्वार भएको चाहिँ पुर भन्यो 9वटा द्वार भएको पुर के हो त यो मानिसको शरीरका 9वटा छिद्रहरू छन् इन्द्रियहरू त्यो द्वार भयो मानिसको देहलाई शरीरलाई 9वटा चाहिँ द्वार भएको पुर भनेको छ अनि 9वटा द्वार भएको जुन शरीर हो त्यो त भौतिक शरीर हो त्यसमा चैतन्य स्वरूपले भगवान् रहनु भएको छ त्यस कारणले काशी विश्वनाथ जड पदार्थ भौतिकको नाथ हो पशुपतिनाथ चाहिँ जीवको नाथ हो जीवनको नाथ हो त्यस कारणले नेपालमा मात्रै यसो चाहिँ पशुपतिनाथको महिमा व्याप्त छैन संसारभरि व्याप्त समस्त प्राणी जगतको चाहिँ जीवको नाथ पशुपतिनाथ र नेपालको आराष्ट्रिय देवता अघि लिच्छवी कालमा अंशवर्माको चाहिँ समयदेखि कस्तो प्रशस्ति धारण गरे लिच्छवी राजाहरूले भन्दाखेरि श्री पशुपति भट्टारका पादानुगृहित भगवान् पशुपतिनाथको पाउको अनुग्रहबाट मैले शासन गरेको भट्टारक भने गद्दिन्छन् पछि मल्ल राजाहरूले के गर्थे मध्यकालमा भन्दाखेरि श्री पशुपति चरण कमल धुली धुसरित शिरहरू हो भगवान् पशुपतिनाथको पाउको धुलोले मेरो शिर सुहाएका यस्ता मल्ल राजा प्रभु ठाकुर भने यस्तो प्रसिद्धि धारण गर्थे अब यहाँनिर आयो अब अहिले त्यहाँ चाहिँ नि हिन्दूहरूको लागि मात्र प्रवेश भनेर लेखिरहेको छ अब हिन्दूको परिभाषा गर्दाखेरि ओमकार परिवारभित्रको हिन्दू भन्ने परिभाषा पनि छ कोही हामी त हिन्दू होइनौँ भन्ने पनि छ तर पशुपतिको उत्पत्तिको बारेमा हिमवत्खण्ड पुराणमा नेपाल महात्म्य पशुपति पुराणमा उत्पत्ति कसरी भयो भनेर लेखिएको छ तर त्यसमध्ये पशुपति पुराण स्वयं पशुपतिनाथकै नाउँबाट लेखिएको पशुपति पुराण बडो मार्मिक छ त्यहाँ शिवले कस्तो किसिमको चाहिँ भविष्यवाणी गर्छ भने मैले भनेको शिवले मृगको रूप लिएर श्लेषमान्तक वन भनेको लप्सीघारी लप्सीको वनमा मैले विचरण गर्नेछु मैले विचरण गरेपछि अब यो मृगस्थली हुनेछ अनि कालान्तरमा यो मेरो चाहिँ मृगस्वरूप शिलातनु शिला भनेको ढुङ्गाको तनु भनेको शरीर भएर शरीरमा परिणत हुनेछ र बागमतीको किनाराको बालुवा खस्रेपछि मेरो मूर्ति प्रकट हुनेछ त्यो बेलामा अव्यक्त शब्द उच्चारण गर्ने म्लेच्छ किराँतहरूले मेरो सेवा गर्नेछन् भनेको छ भने पशुपतिनाथको चाहिँ पहिलो पुजारी उपासक त किराँत रहेछ अनि अव्यक्त शब्द भनेको त संस्कृत इतर शब्द
त्यो अव्यक्त शब्द संस्कृत भाषाभन्दा भिन्दै प्रकृतिको भाषा बोल्ने। म्लेच्छ भनेको के त? हिन्दू सामाजिक व्यवस्थाको मूल आधार ब्राह्मण क्षेत्रीय वैश्य शूद्रभन्दा बाहिरको हिन्दूहरूको 16 संस्कार जन्मदेखि मृत्युसम्मको 16 संस्कारभन्दा भिन्न प्रकृतिको संस्कार मान्ने यस्ताले म्लेच्छ भन्छ। म्लेच्छ किराँतहरूले मेरो सेवा गर्नेछन् भनेर पशुपति पुराणमा लेखेको छ। अनि ती सोझा सरल प्रकृतिका किराँतहरूले जितेर वैशालीका बलशाली लिच्छवीहरूले शासन गर्नेछन् भनेको छ। त्यस कारणले यो चाहिँ किराँत कालमा यसको उत्पत्ति भयो। अनि लिच्छवी कालदेखि यसलाई चाहिँ शास्त्रोक्त विधि भनेको वैदिक विधिले यसको पूजा अर्चना गर्दा गर्दा गर्दै यो आएको। अब यहाँनिर पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले सर्वसाधारणले शिव भनेको त हिन्दूको देवता हो भनेर भन्छन्। तर अब यसमा सुर असुर, सुर भनेको आर्य, असुर भनेको आर्यतर अनार्य संस्कृतिको समन्वय छ शैव मतमा। जस्तो भारतको एकजना डाक्टर यदुवंशीले शैव मत शैविजमको बारेमा अनुसन्धान गर्नुभएको छ, पिएचडी गरेको। उहाँको थेसिस छापिएको छ शैव मत भनेर। भारतको बिहार राष्ट्र भाषा परिषदले छपाएको छ शैव मत। उहाँको पिएचडीको चाहिँ निष्कर्ष के छ त भन्दाखेरि ऋग्वेदको रचनाकालभन्दा पछाडि र यजुर्वेदको रचना हुनुभन्दा अगाडिको बिचको समयमा वैदिक रुद्र देवतासँग हिमालयको उपत्यकामा बसोबास गर्ने वनेचर जातिले उपासना गर्ने देवताको समन्वय भयो। त्यसको परवर्ती विकसित रूप शैव मत हो भनेको छ। अब यहाँ चाहिँ नि किराँतहरूले भगवान पशुपतिनाथको सेवा गरे भनेको छ, कुरो त एउटै रहेछ। त्यसपछि अब यहाँका चाहिँ नेपालका भूमिपुत्र आदिवासीहरूको भाषामा उनीहरूको संस्कार र संस्कृतिमा शिवलाई के भन्छन्, पार्वतीलाई के भन्छन्, त्यसको हामीले सर्वेक्षण गर्न पर्यो। जस्तो अब लिम्बुवानको लिम्बुहरू त्यो परमपिता त्यो परम मातालाई के भन्दछ? युमा र थेवा भनेको छ। युमा भनेको त्यो माता, थेवा भनेको त्यो पिता। लिम्बू भाषामा युमा भन्यो, संस्कृतमा उमा भनेको छ। थेवा भनेको ठुलो भनेको महा, त्यसमा महादेव हो, उमा महेश्वर हो। युमा र थेवा यो त उमा महेश्वर, कुरा त उही रहेछ। अनि राईहरूले सुम्नीमा पारुहाङ, सुम्नी नाम गरेको माता पारुहाङ, उता पार्वती पते भनेको त पारुहाङ भन्छ। हाङ भनेको त राजा, पार्वतीका राजा, पारुका राजा। उता पार्वती भनेको त पारु भन्यो, उता पार्वती पते भनेको त पारुहाङ भन्यो, कुरा एउटै भएन त। त्यसैलाई गुरुङहरूले त्यो परम पिता र परम मातालाई केडे खर्गली मडे हखर भने। केडे खर्गली भनेको त्यो सृष्टिकर्ता जसले चाहिँ आकाश रचना गर्यो, पातल रचना गर्यो, यो पृथ्वी रचना गर्यो, त्यो केडे खर्गली। माता मडे हखर भनेको चाहिँ सहको देवता भनेको त अन्नपूर्ण। अनि विश्वनाथ किन काशीमा रहनुहुन्छ भने त्यहाँ विश्वनाथको मन्दिरको परिसर होइन, अन्नपूर्ण पीठको परिसरमा काशी विश्वनाथको मन्दिर रहेको छ। त्यहाँ अन्नपूर्ण पीठ छ र काशी विश्वनाथले माता अन्नपूर्णको हातबाट भिक्षा ग्रहण गर्नुहुन्छ। त्यहाँले काशीमा अन्नपूर्ण रहेर बसेको हुनाले विश्वनाथ त्यहाँ रहेको। भारतको काशीमा त अन्नपूर्णको पीठ मात्रै पो छ त अन्नपूर्ण हिमाल कहाँ छ? नेपालको गण्डकी प्रदेशमा तमुवान क्षेत्रमा छ अन्नपूर्ण हिम श्रृङ्खला, अन्नपूर्ण हिमाल त्यहीँ छ। त्यस कारणले पनि यहाँका चाहिँ आदिवासी भूमिपुत्र अनि यहाँका आर्यहरूको समन्वय शैव मतमा छ। त्यहाँदेखि शिव संस्कृति भनेको कल्याणमय संस्कृति, शिव संस्कृति भनेको हिमवत संस्कृति, हिमवत संस्कृति भनेको त्यो नेपाली संस्कृति हो। त्यस्तै गरिकन अब पशुपतिनाथलाई लामा भाषामा चाहिँ त्यसलाई चाहिँ वाङछेक छेन्पो, वाङछुक छेन्पो। वाङछुक भनेको पशु, छेन्पो भनेको महापशु भनेको छ। पशुपति भन्दैन, महापशु वाङछुक छेन्पो लामा भाषामा, तिब्बती भाषामा वाङछुक छेन्पो भनेर तिब्बतबाट पनि मान्छेहरू तीर्थ गर्न आउँछन्। र अब उता गौरी शङ्कर हिमाल छ दोलखा जिल्लामा,
संस्कृतमा गौरी शङ्कर भन्यो। त्यो गौरी शङ्कर हिमाल रोल्वालिङ हिम श्रृङ्खलाको दुईवटा चुचुरोलाई, एउटा चुचुरोलाई चाहिँ दाहिनेपट्टिको चुचुरोलाई शङ्कर, बायाँपट्टिको चुचुरोलाई गौरी भनेको छ। रोल्वालिङ भनेको के हो त? रोल्वा भनेको क्रीडा, लिङ भनेको द्वीप, क्रीडा द्वीप। कसको क्रीडा? देवी देवताको क्रीडा। कुन देवी देवता? गौरी शङ्करको क्रीडा। क्रीडा भन्नाले सम्भोग भन्ने पनि बुझ्नुपर्छ। गौरी शङ्करको क्रीडाबाट कुमार जन्मेको भनेको संस्कृतका महाकवि कालिदासले कुमार सम्भव महाकाव्यको सुरुमा के भन्छ त? अस्त्युत्तर श्याम दिशी देवतात्मा हिमालय नाम नगादे राजा। कलिजुगमा देवी देवताहरू भारतवर्षको उत्तरमा हिमालय नामका पर्वतराजको रूपमा रहनेछन् भनेछन्। त्यता हिमाल त सबै नेपालमा छ। यहाँ धौलागिरी छ, नीलगिरी छ, यहाँ अन्नपूर्ण छ, माछापुच्छ्रे, मनासलु, कञ्चनजङ्घा, गौरी शङ्कर र विश्वको सर्वोच्च शिखर अनि सगरमाथा नेपालमा। यहाँ चाहिँ कुम्भकर्ण हिमाल, महालङ्गुर हिमाल। महालङ्गुर भन्दा ठुलो बाँदर भन्दा हनुमान। त्यहाँले रामायणका महापात्रहरू कुम्भकर्ण र हनुमानको नामबाट नाम रहेको हिमाल त नेपालैमा छ। त्यहाँले यो नेपालको चाहिँ हिमालको चरित्र बखान गरेर संस्कृतिका आदिकवि महाकवि कालिदासले अस्त्युत्तर श्याम दिशी देवतात्मा हिमालय नाम नगादी राजा भनेको। त्यहाँले भगवान् पशुपतिनाथ केवल नेपालको मात्रै गौरव नभइकन सम्पूर्ण विश्व जगतको प्राण हो। विश्व जगतकै गौरव र प्राण हो पशुपतिनाथ। हिन्दूहरूको मात्र भनेर हिन्दू मात्रको छ त्यो होइन। प्राण त साथ त क्रिस्चियनले पनि फेर्छ, मुसलमानले पनि फेर्छ, बुद्धिस्टले पनि फेर्छ, सबैले फेर्छ। त्यो प्राणेश्वर जीव भनेको प्राण भएन भने जीव हुँदैन। त्यो प्राणेश्वर प्राणाधिपति, त्यो पशुपति भनेको प्राणाधिपति, त्यो चाहिँ नि पशुपतिनाथ, त्यो विश्व जगतको प्राणेश्वर हो। शिवलिङ्गको जलहरीलाई सुनको पाताले मर्न हुन्छ कि हुँदैन भन्ने बारेमा विवेचना गर्नुभन्दा पहिले त्यो जलहरी के हो, त्यसको मूर्त अमूर्त कुरा के हो त्यो बुझ्नुपर्छ। र एउटा सिद्धान्त के छ भने प्रकृति पुरुषात्मकम जगत। यो जगत भनेको प्रकृति र पुरुषको संयोगबाट बनेको छ। प्रकृति पुरुषात्मकम जगत। प्रकृति भनेको स्त्री तत्त्व, पुरुष भनेको पुम तत्त्व, पुरुष तत्त्व। यो प्रकृति पुरुषात्मकम जगत भन्ने जुन अमूर्त जुन दर्शन हो त्यसलाई शिवलिङ्गको जलहरी र लिङ्गमा त्यसलाई मूर्त रूप दिएको छ। शिवलिङ्गको जलहरी भनेको लिङ्गको तल्लो भागको जहाँबाट चाहिँ भगवान् शिवलाई चाहिँ चढाएको पानीको निकास हुन्छ त्यो हो जलहरी। त्यो जलहरी भनेको प्रकृति, प्रकृति भनेको स्त्री। त्यही कारणले जलहरी योनिको आकारको हुन्छ, किनभने योनि भनेको स्त्रीको चिन्ह हो। योनि भनेको प्रजननको प्रतीक हो, उर्वरको प्रतीक हो। त्यसले जलहरी भनेको स्त्री तत्त्व प्रकृति अनि योनिको आकारको हुन्छ। अनि त्यहाँदेखि माथिको लिङ्ग भनेको पुम तत्त्वको पुरुषको चिन्ह हो। प्रकृति पुरुषात्मकम जगत भन्ने जुन अमूर्त दर्शनलाई शिवलिङ्गको जलहरी र लिङ्गको रूपमा त्यहाँ मूर्त रूप दिएको छ। अब जलहरी भनेको चाहिँ प्रकृतिको प्रतीक हो, स्त्रीको प्रतीक हो, योनिको आकारको हुन्छ भनेर मैले भने। जलहरी 3 शैलीको हुन्छ। एउटा द्रविड, नागर, बेसर। द्रविड, नागर, बेसर। विन्ध्याचलदेखि दक्षिणपट्टि द्रविड शैलीको जलहरी पाइन्छ। द्रविड शैलीको जलहरी अष्टकोणाकारको हुन्छ। अनि विन्ध्याचलदेखि उत्तरमा, उत्तर भारत र नेपालमा नागर शैलीको जलहरी पाइन्छ। नागर शैलीको जलहरी चतुष्कोणाकारको हुन्छ। अनि त्यो द्रविड शैली र नागर शैलीको मिश्रण बेसर शैली। बेसर शैली गोलाकारको हुन्छ र नेपालमा नागर शैलीको पनि पाइन्छ, बेसर शैलीको पनि पाइन्छ। वास्तवमा बेसर शैलीको गोलाकारको चाहिँ जलहरीमा त्यसले योनिको ठिक प्रतिकृति प्रस्तुत गर्छ। जस्तो अब यहाँका प्राचीन शिवलिङ्गहरूमा मानदेवको रानी क्षमा सुन्दरीले स्थापना गरेको शिवलिङ्ग अहिले लाजिमपाटमा छ, नारायण टी राजदरबारको ठिक उत्तरमा। त्यो नागर शैलीको छ।
अनि मानवदेवकै अर्का रानी गुणवतीले स्थापना गरेको शिवलिङ्ग पनि नारायण हिटी दरबारदेखि पूर्वतिर छ। त्यसलाई पनि लाजिमपाट भनिन्छ, लाजिमपाट मानिन्छ। त्यो चाहिँ बेसर शैलीको छ, गोलाकारको, ठिक योनिको प्रतिकृति त्यहाँ पाइन्छ। र अब भगवान् पशुपतिनाथको जुन जलहरी हो त्यो बेसर शैलीको छ। त्यो जलहरी चाहे चाहिँ नागर शैलीको होस्, चाहे द्रविड शैलीको होस्, चाहे बेसर शैलीको होस्, त्यो जलहरीको चाहिँ जल निकासको मार्ग उत्तरतिर फर्केको हुन्छ। त्यो जल निकासको मार्गलाई योनि मार्ग, जुन जलमार्ग हो त्यसलाई योनि मार्ग भन्दछ, किनभने त्यो योनिको प्रतीक हो। त्यस्तै शिवलिङ्ग पनि 3 खण्डको हुन्छ। शिवलिङ्गको तल्लो भाग ब्रह्म भाग, त्यो ब्रह्म भाग चतुष्कोणाकारको हुन्छ। बीचको भाग विष्णु भाग, त्यो विष्णु भाग चाहिँ अष्टकोणाकारको हुन्छ। सबभन्दा माथिको रुद्र भाग, त्यो रुद्र भाग गोलाकारको हुन्छ। अनि मन्दिरमा स्थापना गर्दाखेरि ब्रह्म भाग र विष्णु भाग जलहरीभन्दा मुनितिर राखेको हुन्छ, रुद्र भाग मात्रै माथि हुन्छ। त्यो रुद्र भागमा चाहिँ नि पूजा गर्ने हुनाले रुद्र भागलाई पूजा भाग पनि भनिन्छ। पहिले त सादा किसिमको हुन्थ्यो, पछि मान्छेले चाहिँ पूजा गर्ने शिवलिङ्गमा मानिसले मान्छेकै आकृति अङ्कित गर्न चाहे, किनभने आफू जस्तै मुखाकृति अङ्कित गर्न चाहे देखानले। अनि शिवलिङ्गमा चाहिँ चारतिर 4वटा मुख, पूर्व पश्चिम उत्तर दक्षिण, अनि मानवको मुखाकृति अङ्कित गर्न थाल्यो। पहिले 4वटा चाहिँ मुख अङ्कित गर्नुभन्दा एउटा मात्रै मुख अङ्कित गरेको रहेछ। त्यस्तै अहिले भगवान् पशुपतिनाथको मन्दिरदेखि वासुकीको मन्दिरनेर त्यो एकमुखे शिवलिङ्ग छ, सानो। तर बागमती पारी मृगस्थलीमा जाने भने भव्य खालको एकमुखे शिवलिङ्ग छ। एक मुख बनायो, त्यसपछि 4 मुख बनायो। आज माथि त मुखै बनाउँदैन। माथि मुख भएको शिवलिङ्ग पनि छ। आम शिवलिङ्गमा माथि मुख हुँदैन। तर पनौतीको इन्द्रेश्वर महादेवको मन्दिरको सजी तीर्थमा त्यो प्राचीन होइन, धेरै पछिको हो, मध्यकालको पनि अन्तिमतिरको होला। त्यहाँ त माथि ऊर्ध्व भागमा पनि मुख बनाएको छ, तर चाहिँ साधारणतः मुख बनाउँदैन। त्यस्तो हो। अब यहाँ रह्यो त्यो जलहरीलाई सुनको पातोले मोड्न हुन्छ कि हुँदैन भन्ने कुराको। भगवान् पशुपतिनाथको यो शिवलिङ्ग त्यो लिच्छवीकालीन यो शिवलिङ्ग होइन, मल्लकालको अन्तिमतिरको। किनभने मल्लकालको अन्तिमतिर यहाँ चाहिँ बङ्गालका नवाब शमसुद्दिनले आएर यहाँ आक्रमण गरे। पशुपतिनाथको लिङ्गलाई त्रिखण्डीकृत 3 टुक्रा बनाइदियो भनेको छ। अनि कुनैले के भन्छन् भने 3 टुक्रा बनाएको होइन, त्यसलाई चाहिँ मुसलमानले छोएको हुनाले त्यहाँ पूजा नगरेको भनेको छ। अहिले देवपाटनमा एउटा शिवलिङ्ग छ, एउटा पुरानो। शमसुद्दिनको आक्रमणभन्दा पहिलेको शिवलिङ्ग यो हो भन्ने छ। जहाँ अहिले शङ्कराचार्यहरूको मूर्ति स्थापना गरेको छ त्यही छ एउटा मूर्ति। र अहिलेको मूर्ति चाहिँ जयसिंहराम वर्धनले अनि यो पूर्व मध्यकालको अन्तिमतिर स्थापना गरेको शिवलिङ्ग हो। अब त्यहाँ चाहिँ नि अहिले विशेष रूपले के थाहा पाइयो भन्दाखेरि त्यो सुनको त्यो जलहरीलाई सुनको पातोले मर्नलाई त त्यहाँ हेर्दाखेरि धातुको पत्रै पाइयो। पत्र भने त विभिन्न समयमा विभिन्न चाहिँ भक्तहरूले कुनैले चाहिँ अब पित्तलको पातोले छापेको होला, कुनैले चाहिँ तामाको पातोले छापेको होला, कुनैको चाँदीले पातोले छापेको होला। पत्रै पाइयो। र त्यो ढुङ्गामा अहिले मात्रै सुनको पातोले मर्न खोजेको होइन। र पहिले त कोकोले मरे, त्यसको लेखत र रेकर्ड अहिलेसम्म बाहिर आएको छैन। तर अहिलेसम्म के थाहा पाइएको छ भने रणबहादुर शाहको पालामा पशुपतिनाथको जुन जलहरीलाई चाँदीको पाताले त्यो मोर्ने काम भयो। त्यसो भने बिचमा कसैले चाहिँ अब जीर्णोद्धार गरे होला, त्यसको पनि अहिले थाहा पाउन सकेको छैन। पछि 2024 सालमा स्वर्गवासी श्रीबाज महेन्द्रले फेरि जीर्णोद्धार गरे भन्ने छ। र राजा महेन्द्रको समयमा पशुपतिमा धेरै सफा भएको छ। किनभने अहिले हामी पशुपति जाँदाखेरि त्यो आँगनमा त्यहाँ पनि शिवलिङ्ग जोगियाहरू मरे, त्यहीँ लगेर गाड्यो। त्यहाँ माथि चाहिँ शिवलिङ्ग स्थापना गर्यो। कुनैले चाहिँ नि नगाडे पनि त्यहाँ शिवलिङ्ग स्थापना गरे, पाइलो टेक्ने, उतै ठोकिने त्यस्तो थियो। त्यसपछि श्रीबाज महेन्द्रले सुधार गरेर
त्यहाँको आँगनका शिवलिङ्गहरू जति लगेर माथि रुद्रगारेश्वरको भित्तामा लहरै राखेको छ। त्यो रुद्रगारेश्वरको भित्तामा भएको शिवलिङ्गहरू सबै पहिले चाहिँ पशुपतिको प्राङ्गणमा भएको, अनि अरू अरू मूर्तिलाई पनि दायाँ बायाँ पेटीहरूमा राखी सफा गरेको छ। अनि हामी अहिले पश्चिमबाट चाहिँ जाँदाखेरि श्रीपाद महेन्द्र सहाय भनेर लेख्छौँ। त्यो ठुलो गेट द्वार राजा महेन्द्रले बनाएको। त्यस कारणले चाहिँ विभिन्न समयमा जस्तो अब बडा काजी अमरसिंह थापाले पशुपतिमा चाहिँ नि चाँदीको ढोका बनाएको छ। चाँदीको ढोका बनाएको अभिलेखै छ। र अमरसिंह थापाले पशुपतिनाथमा चाँदीको ढोका बनाउँदाखेरि त्यो बेलामा पनि उसले पशुपतिनाथको चाहिँ नि जुन जलहरी हो उसले चाहिँ चाँदीको पातले मोरेको होला। मरेको छ भनेर अभिलेख पाइएन, तर चाहिँ चाँदीले पशुपतिनाथमा चाँदीको चाहिँ नि ढोका बनाउने, ढोकालाई चाहिँ चाँदीको पातले मोर्ने, कलात्मक बनाउने बडा काजी अमरसिंह थापाले त्यो चाहिँ नि पशुपतिनाथको जलहरीलाई चाहिँ चाँदीको पातले मोरेन होला त? अवश्य मोरेको थियो। र अब यहाँ चाहिँ रणबहादुर शाहले किन पशुपतिनाथको चाहिँ जलहरीलाई चाँदीको पातले मोरे त? त्यसको कारण के हो भन्दाखेरि पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह शाहका चाहिँ श्रीमती रानी राजेन्द्र लक्ष्मी छोरा जन्मिन्छ। त्यतिखेर पृथ्वीनारायण शाहका ज्योतिषीहरू पालाका ज्योतिषी भानु आर्याल, कुलानन्द ढकाल, अनि भानु आर्याल दिवंगत भएछन् कि के भयो, नभए भानु आर्याल भन्दा कुलानन्दमा सिद्धि भएर हो कि? त्यतिखेरका मान्छेमा अहिलेको जस्तो जागिर खायो, जागिरे हुने बित्तिकै काठमाडौँमा घर चाहियो, त्यो थिएन। यहाँ चाहिँ राजाको सेवा गरे पेन्सन भन्ने थिएन। अनि आफ्नै गाउँघरमा गएर बस्थे। अनि बुढा ज्योतिषी कुलानन्द ढकालको घर गोर्खाको बोर्लाङ गएर बसेछन्। राजा रानीको छोरा जन्मेन, चिना हेर्न पर्यो। ल बुढा जयसीले लिन जाँदाखेरि म वृद्ध अवस्थाको भए म आउन सक्दिनँ र राजा रानीको चाहिँ चिना यहीँ पठाइदिनु भने राजा रानीको चिना पठाएर गएपछि यो तिथि मितिमा राजा रानीले पशुपतिको पूजा गर्नु, त्यो रात पशुपतिमै बसेर यो मुहुर्तमा गर्भधान गर्नु, अहिले त कन्सिभ गर्नु भने त्यही अनुसारले गरेपछि अनि अब यति महिनापछि छोरा जन्मनेछ, त्यसको नाम रणबहादुर शाह रहनेछ। कुलानन्द ढकालले गर्भै चिन्ह लेखेको। अनि रणबहादुर शाह जन्मे त्यो कुरा त उसलाई थाहा भएपछि भगवान् पशुपतिनाथप्रति अनुग्रहित हुनलाई धेरै धर्म कर्म गरेको छ रणबहादुर शाहले। त्यहाँ 4-5वटा त तामापत्रहरू पाइएका छन् त्यहाँ। त्यही कारणले भगवान् पशुपतिनाथको अनुग्रहबाट आफू जन्मेको हुनाले रणबहादुर शाहले चाहिँ नि चाँदीको पाताले मोरिदिएको। अनि राजा महेन्द्रले त्यसमा जीर्णोद्धार गरे। चाँदीको पाताले मरेको ठाउँमा अब सुनको पाताले चाहिँ मर्नलाई केही आपत्ति चाहिँ छैन। त्यो सुनै भित्राउन हुँदैन भन्ने होइन, किनभने भगवान् पशुपतिनाथको माथिको धारा पात्र सुनको छ। त्यहाँ दुध चढाउँछ, पानी चढाउँछ र त्यो हरहर गर्छ। बडे मानको सुनको शङ्ख छ। भगवान्ले चाहिँ सुनको शङ्खबाट जल अर्पण गर्छ। अनि भक्तहरूले चाहिँ शङ्ख जलको अभिषेक, बिहान 9 बजे आदि कलशको अभिषेक हुन्छ, मध्याह 12 बजे शङ्ख जलको अभिषेक हुन्छ। भोग लगाएर चाहिँ नि कृतार्थ भएपछि 2:30 बजे चाहिँ पूर्ण कलशको अभिषेक हुन्छ। ठुला भाँडा जति सबै चाँदीको, सानो भाँडा जति सबै सुनको। माथि त सुनैको छाना छ त, त्यहाँ सुनको प्रवेश हुनु हुँदैन भन्ने चाहिँ यो त के भयो भन्दाखेरि सुनको प्रवेश गर्दाखेरि देशमा त्यस्तो कुनै प्रकारको अनिष्ट हुँदैन। अब मैले त के भन्छु भन्दाखेरि भगवान् पशुपतिनाथमा सुनको चाहिँ कोष चढाउन पाएदेखि आज कति सुन्दर हुन्थ्यो। भगवान् पशुपतिनाथ स्वर्णमय कोष, कोष भनेको ढुकुटी पैसा होइन। त्यहाँ त चाहिँ अब ढुङ्गाको छ, ढुङ्गाको चाहिँ नि बाहिरपट्टि अब भगवान्को चाहिँ कोषको हेर्नलाई कुम्भेश्वरमा जानुहोस् तपाईँहरू। कुम्भेश्वरमा एउटा मूर्ति छ, बिहानभरि त्यो मूर्तिमा पूजा हुन्छ। त्यसपछि कोष भन्नाले त्यहाँ तामाको, त्यसलाई चाहिँ अब कभर भनौँ न, त्यस्तै 4 दिशामा मुख भएको कभरले घ्वाप्प चाहिँ छोपिदिन्छ अनि त्यसैको दर्शन गर्ने। त्यस्तै भगवान् पशुपतिनाथको श्री विग्रह भनेको लिङ्गलाई पनि अनि चाहिँ सुनको कोषले अर्पण गर्न पायो भने त्यो सुवर्णमय कोष, सुवर्णमय लिङ्ग कस्तो शोभायमान हुन्थ्यो। म त त्यो आग्रह गर्छु, भगवान् पशुपतिनाथमा सर्वधर्म समभाव। हजुर, हामी पशुपति भन्छौँ, शिव भन्छौँ,
त्यो शिव मात्रै होइन, सर्वधर्म समभाव। सर्वधर्म समभाव भन्नाले भगवान् पशुपतिनाथको पूर्वमुख तत्पुरुष। तत्पुरुष भनेको सृष्टिकर्ता ब्रह्मा। सृष्टिकर्ता ब्रह्मा भनेको ठोस पदार्थ, पृथ्वी तत्त्व, माटो तत्त्व हो। पश्चिममुख सद्योजात। सद्य भनेको अहिले भर्खरै जात भनेको जन्मेका, बालकको जस्तो कलकलाउँदो मुख भएको भगवान् विष्णु, त्यो तरल पदार्थ, जल तत्त्व। अनि उत्तरपट्टिको मुख वामदेव, बायाँ भागमा आफ्नो शक्तिले धारण गरेका अर्धनारीश्वर, त्यो गतिशील वायु तत्त्व। दक्षिणपट्टिको मुख अघोर, घोर डरलाग्दो भएकोहरू पनि अघोर शान्ति स्वरूपको, त्यो तेज भनेको त्यो अग्नि तत्त्व। अनि माथि ऊर्ध्वमुख, माथिपट्टि मुख हुँदैन, तर त्यो ऊर्ध्वमुख ईशान। र यो सन्दर्भमा ईशान भन्नाले उत्तर र पूर्वको बिचको दिशा होइन। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भगवान् श्री पशुपतिनाथको पञ्चमुखमा ईशान भन्नाले अनि आकाश तत्त्व। आकाश भने के त? सर्वव्यापक छ, अव्यक्त छ, त्यो परब्रह्म परमेश्वर। अब त्यो ब्रह्मा पनि आए, त्यहाँ विष्णु पनि आए, रुद्र सबै आए। अनि तन्त्रको चरम विकास भएपछि अधोमुख तल्लोपट्टि पनि भगवान् शिवको ध्यान गर्न थाल्यो। त्यो कालाग्नि रुद्र देवता जस्तो आगोले सबैले भस्म बनाइदिन्छ। अहिले डढलो लाएर भने तुवा लगाएको कस्तो विधि भएको छ। आगोले, कालाग्नि रुद्र देवता, आगोले सबैले डढाइदिए जस्तै समय चक्रले कसैलाई फकिर बनाइदिन्छ, कसैलाई अमिर बनाइदिन्छ, कसैले सत्तामा लगेर टिकाउँछ, कसैलाई चाहिँ अधोगतिमा पुर्याइदिन्छ, जेलखाना पुर्याइदिन्छ समय चक्रले। त्यो कालाग्नि रुद्र देवता। अनि पशुपतिनाथका चाहिँ नि षड्वक्त्र भनेको छवटा मुखबाट तन्त्रशास्त्रको षड्आम्नायको विकास भएको छ। त्यसमध्ये अधर आम्नाय भनेको तल्लो भागको अधोमुखबाट कालाग्नि रुद्र देवता, अधर आम्नायबाट जुन तन्त्रशास्त्र विकास भयो त्यसको चक्रनायिका तारा, त्यसको भैरव अक्षोभ्य। अनि अधर आम्नायबाट बौद्ध तन्त्रको विकास भएको भनेको छ। भने त्यो हिन्दूको लागि मात्रै भयो त आएको। मैले अघि नै भने तिब्बतीहरू चाहिँ भगवान् पशुपतिनाथले वाङचुक छेन्पो, वाङचुक भनेको पशु, छेन्पो भनेको महा। र अब यहाँका वज्रयानी बौद्धहरू भगवान् पशुपतिनाथको दक्षिण मुख जुन अघोर हो त्यसलाई त वज्रपानी बोधिसत्व भनेर मान्दछ। किन वज्रपानी बोधिसत्व माने त भनेको बौद्ध धर्ममा देवकुल, नरकुल, नागकुल, माथि आकाशमा देवकुल, यो मर्त्यमण्डलमा चाहिँ नरकुल, पातालमा नागकुल, र वज्रपानी बोधिसत्व नागकुलको अधिपति। अनि नागलोक कता छ त? दक्षिणतिर छ पाताल। नाग के हो? भगवान् पशुपतिनाथको गहना हो। त्यस कारणले वज्रपानी बोधिसत्वको रूपमा अघोरले मान्दछ। अनि अर्को मुखाष्टमी भनेको कार्तिक शुक्ल अष्टमीको दिनलाई नेपाल भाषामा मुखाष्टमी, मुख भनेको मुकुण्ड, त्यो दिनमा भगवान् पशुपतिनाथलाई आफ्नो साबिकको मुकुटको सट्टा अनि पञ्चबुद्ध मुकुट पहिराएर बुद्ध अवतारको रूपमा पूजा गर्छ। अहिले पशुपतिमा त्यो चलन हरायो, त्यो चलन लोप भयो। तर मुख अष्टमीको दिनमा कुम्भेश्वरलाई पञ्चध्यानी बुद्धको मुकुट भएको कोष चढाएर पूजा गर्ने परम्परा कुम्भेश्वरमा अहिले पनि छ। पशुपतिमा के भयो त? भारतीय अतिक्रमण भयो त्यहाँ। त्यो पनि छ कुरो, त्यो पनि हामीले बुझ्नुपर्छ। मुख अष्टमी भन्दैछ, तर अहिले बुद्ध मुकुट पहिर्याउँदैन, त्यो लोप भयो। त्यही कारणले त्यो चाहिँ सर्वधर्म समभाव छ भगवान् पशुपतिनाथमा, कुनै किसिमको वैरभाव छैन। अब अहिले सद्बिज छर्दा दिनमा कैलाशको डाँडमा तामाङ बाहेक अरू जात देख्दैन। भोलि सद्बिज छर्ने भनेको आजदेखि बेलुकादेखि गाउँबाट डफ्फा आएर चाहिँ नि त्यहाँ चाहिँ नि आएर बस्छन्, सद्बिज छर्छन्। अनि आफ्नो आफ्नो पुरोहित लामा ल्याएर आफ्नो चाहिँ पितृको नाउँमा चाहिँ बत्ती बाल्ने, त्यस्तो गर्छ त्यहाँ। कस्तो किसिमको सद्भाव छ त्यहाँ। अब त्यहाँ चाहिँ नि देशोद्धार पूजा हुन्छ। देशोद्धार पूजामा त्यहाँ चाहिँ देवपाटनको एउटा साक्य नभइकन हुँदैन त्यहाँ। र धोबीलाई त चाहिँ नि यहाँ धोबीलाई चाहिँ ठुलो फेटा गुथाएर अनि उसलाई चाहिँ त्यहाँ थकालीको रूपमा स्थापना गरेर उसले पूजा गर्छ। त्यो जातीय विभेद छैन त्यस्तो किसिमको सर्वधर्म समभाव र राष्ट्रियताको प्रतीक हो भगवान् पशुपतिनाथ। हस्, अत्यन्त धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
ल अब चाहिँ नि हामीहरूको संवादबाट यो जगतको कल्याण होस्। यहाँहरूलाई सबैलाई चाहिँ म धन्यवाद अर्पण गर्दछु। ल जय होस्। हिमाल अनलाइन टिभी।